Hello my dear students, you are watching GS Online Physics र म हो गजेन्द्र सिंह। आज चाहिँ हामी अलि धेरै टाइम डिले भयो, तर अब म चाहिँ रेगुलर भिडियोहरू केही अपलोड गर्ने छु यो फिजिक्सको ट्रिक्सहरुमाथि। तर आज चाहिँ कन्सेप्ट बेस्ड भिडियो छ, पावर अफ बल्ब को बारेमा। धेरै स्टुडेन्टहरुले मलाई मेसेज गरिराखेका छन्, सर पावर अफ बल्ब को क्वेशन्सहरु चाहिँ अलि प्रब्लम छ, त्यसमा खासै कन्सेप्ट बनिराखेका छैन। प्लिज यसमा चाहिँ भिडियो बनाइदिनु होला। ओके, आज हामी पावर अफ बल्ब को बारेमा पढ्छौं। र पावर अफ बल्ब को केसमा जस्तै सपोज गरौँ बल्ब सिरिजमा जोडेको हुन सक्छ, बल्ब प्यारलल कम्बिनेसनमा जोडेको हुन सक्छ र जुन सप्लाइड भोल्टेज हुन्छ त्यसको रेटेड भोल्टेज भन्दा यदि ग्रेटर भइदियो या लेस भ्यालु भइदियो भने एक्चुअली बल्बले कति पावर कन्ज्युम गर्छ यसको बारेमा हामी डिटेलमा हेर्छौं। र रियलमै यो अलि कन्फ्युजिङ टपिक्स पनि हो र होप यो भिडियो हेरिसकेपछि केही हदसम्म मेरा प्यारा स्टुडेन्टहरुको कन्सेप्ट चाहिँ क्लियर हुन्छ होला। ओके, लेट्स स्टार्ट। पावर अफ बल्बमा कहिलेकाहीँ हामीलाई एक्जाममा क्वेशन बनाउँदाखेरि यसमा के गर्दिन्छ कि ब्राइटनेस अफ बल्ब कति हुन्छ भनेर सोधिदिन्छ। त यसको लागि मैले एउटा स्टेटमेन्ट नै लेखिदिएको छु माथि, जुन बल्बले जति धेरै पावर कन्ज्युम गर्छ उसको ब्राइटनेस त्यति धेरै हुन्छ। त मोर कन्ज्युम्सन अफ पावर मोर ब्राइटनेस, यो फन्डा आफूले याद राख्ने। यदि बल्बले धेरै पावर कन्ज्युम गर्यो त धेरै ब्राइटनेस दिन्छ र थोरै पावर कन्ज्युम गर्यो भने थोरै ब्राइटनेस दिन्छ। र हामी यहाँ डिफरेन्ट टाइप्स अफ क्वेशन्सहरु पनि सल्भ गरेर हेर्छौं। र यदि ब्राइटनेस माथि कमेन्ट गर्नु छ क्वेशनमा या ब्राइटनेस माथि कुनै क्वेशन बनाएको छ भने सीधा पावर कम्पेयर गर्ने। जुन बल्बले धेरै पावर कन्ज्युम गर्यो त्यसको धेरै ब्राइटनेस हुन्छ। ओके, तर पावर अफ बल्बमा सबभन्दा इम्पोर्टेन्ट कन्सेप्ट छ रेटेड भ्यालुज के हुन्छ त्यो बुझौं। व्हाट इज रेटेड भ्यालुज? ओके, यहीबाट स्टार्ट हुन्छ यो। रेटेड भ्यालुज भनेको कुनै पनि बल्बमा जुन प्रिन्टेड भ्यालु हुन्छ त्यसलाई हामी भन्छौं रेटेड भ्यालु। जस्तै हामीले पसलमा जाँदाखेरि 100 वाट को बल्ब देऊ भन्छौं, त 100 वाट को बल्बमा त्यहाँ बल्बमा हेर्ने त्यहाँ लेखेको हुन्छ 100 वाट र कति भोल्टमा काम गर्छ यो बल्बले, 220 भोल्टमा काम गर्छ कि 110 भोल्टमा काम गर्छ कि 100 भोल्टमा काम गर्छ, त्यहाँ अलरेडी प्रिन्टेड हुन्छ। त त्यसलाई हामी भन्छौं रेटेड भ्यालुज भन्छौं। त इट इज प्रिन्टेड भ्यालुज। ओके, बल्बमा जुन प्रिन्ट गरेर पठाइएको हुन्छ त्यो प्रिन्टेड भ्यालुजलाई नै हामीले के भन्छौं रेटेड भ्यालुज। अब रेटेड भ्यालुजमा जस्तै VR मान्यौं र अर्को PR लेख्यौं। ओके, त VR को मतलब के हो त VR को मतलब हुन्छ रेटेड भोल्टेज। यसलाई हामी के भन्छौं दिस इज रेटेड भोल्टेज। VR को मतलब भयो रेटेड र PR लेखेको छ भने यसलाई बुझ्ने इट इज रेटेड पावर। यो भनेको बल्बमा कम्पनीले नै प्रिन्ट गरेर पठाएको हुन्छ। जस्तै 100 वाट को बल्ब छ, एक्जाम्पलको लागि मानौं मैले कुनै पसलबाट 100 वाट को बल्ब किनेर ल्याएँ, त त्यो बल्बमा हेर्नु त्यहाँ लेखेको हुन्छ त्यसमा कि 100 वाट को बल्ब त लेखेको हुन्छ, त्यहाँ 220 भोल्ट पनि लेखेको हुन्छ। ओके, त यो जुन 100 वाट देखिराखेको छ यो भनेको रेटेड पावर हो र यो जुन 220 भोल्टेज देखिराखेको छ यसलाई रेटेड भोल्टेज भन्छ। त्यसबाट हामीले के बुझ्यौं रेटेड भोल्टेज के हो र रेटेड पावर के हो। त म फेरि रिपिट गरेर भन्छु, बल्बमा जुन प्रिन्टेड भ्यालु हुन्छ त्यसलाई हामीले के भन्छौं रेटेड भ्यालुज। र जस्तै एउटा बल्ब किन्यौ, फिलिप्स कम्पनीको मानौ बल्ब किन्यौ, 100 वाट 220 भोल्ट लेखेको छ, को मतलब यो 100 वाट को बल्ब 220 भोल्टमा काम गर्छ त्यो भन्न खोजेको हो। यो 220 भोल्ट हाउस होल्ड सप्लाई हो र यो सबैको लागि चाहिँ के हुन्छ फिक्स्ड हुन्छ। होप यति कुरो चाहिँ सबैले बुझेको होला। अब कुनै बल्बको रेटेड पावर 100 वाट छ, अब एक्चुअल पावर त्यसले कति कन्ज्युम गर्छ त यो जरुरी छैन कि 100 वाट को बल्ब छ भने त्यसले कन्ज्युम गरेको पावर पनि 100 वाट हुन्छ भन्ने जरुरी छैन। अब 100 वाट को बल्बले 100 वाट कै पावर कन्ज्युम गर्नको लागि त्यसमा सप्लाई 220 नै हुनुपर्छ। जति रेटेड भ्यालु छ त्यही बराबरको हामीले सप्लाई दियौ भने त्यसले बल्ल 100 वाट को पावर कन्ज्युम गर्छ। तर हुन सक्छ 100 वाट को बल्ब छ हामीले त्यसलाई 220 भोल्ट भन्दा धेरै सप्लाई गर्दियो भने
अब त्यसको पावर कन्ज्युम्सन 100 वाट भन्दा बढी भइदिन्छ। यदि 220 भोल्ट भन्दा लेस सप्लाई गरेको छ भने अब जुन यसले कन्ज्युम गर्छ त्यो 100 वाट भन्दा कम पावर कन्ज्युम गर्छ र ठ्याक्क सप्लाई भनेको रेटेड भ्यालुसित इक्वल 220 भोल्टमा काम गर्ने बल्ब थियो, हामीले भी सप्लाई पनि 220 भोल्ट नै गरिदियो भने त्यसले 100 वाट नै कन्ज्युम गरेको हुन्छ। त भनेपछि अब एक्चुअल पावर कति कन्ज्युम गर्यो त्यसको मिनिङ के भयो त, त्यो भी सप्लाईमा डिपेन्ड गर्छ। भी सप्लाई त्यसको रेटेड भ्यालुकै बराबरको छ भने पुरै 100 वाट नै कन्ज्युम गरिदिन्छ। तर भी सप्लाई यदि 220 भोल्ट भन्दा लेस छ वा ग्रेटर छ भने एक्चुअल कन्ज्युम गरेको जुन पावर हुन्छ त्यो 100 वाट भन्दा धेरै पनि हुन सक्छ, थोरै पनि हुन सक्छ। त यसैलाई भन्छ एक्चुअल पावर कन्ज्युम्सन। एक्चुअल पावर कन्ज्युम्सन के हो त, यो एकदमै बेसिक कुरो छ। पहिला यो केही टर्म्सहरू क्लियर गरौँ, त्यसपछि हामी प्रपर वेमा यसको न्युमेरिकल प्रब्लमहरू ट्याकल गर्न सक्छौँ। जस्तै सपोज गर फर्स्ट केस मैले यस्तो माने, यदि सप्लाई इफ भी सप्लाई, हेर मैले सप्लाई गरेको जुन भोल्टेज छ त्यो बल्बमा त्यो ठ्याक्क 220 भोल्टकै दिए त, हेर त 100 वाटको बल्ब मैले इक्जाम्पलको लागि लिँदैछु। 100 वाटको बल्ब कति भोल्टेजमा काम गर्छ, 220 भोल्ट त्यसको रेटेड भ्यालु छ। त्यो बराबरकै मैले दिए भने त्यसले एक्चुअली कन्ज्युम गरेको पावर के होला त, हेर दिस इज एक्चुअल पावर कन्ज्युम। त्यो भनेको 100 वाटकै कन्ज्युम गरिदिन्छ, किनभने जतिमा काम गर्ने क्यापासिटी थियो त्यही क्यापासिटीको सप्लाई हामीले दियौँ त यसले 100 वाट नै पावर कन्ज्युम गरिदियो। त्यो एक्चुअल कन्ज्युम पावर भनेको यसको रेटेड भ्यालुसित इक्वल भयो। यस्तो बेलामा बल्बको ब्राइटनेस फुल ब्राइटनेस हुन्छ, जति ब्राइटनेस त्यसको हुनुपर्ने हो पर्फेक्ट भनौँ यसलाई, पर्फेक्ट, दिस इज पर्फेक्ट कम्बिनेसन को मतलब पर्फेक्ट ब्राइटनेस दिन्छ। अब सेकेन्ड केसमा मैले के गरेँ, इफ भी सप्लाई जुन होला त्यो लेस देन 220 भोल्ट दिएको, मतलब त्यसको रेटेड भोल्टेज कति चाहिएको थियो, 220 भोल्ट दिनुपर्ने थियो, तर त्योभन्दा लेस दियो भने अब कम भोल्ट पायो भने त त्यसले एनर्जी पनि कम कन्ज्युम गर्छ। त पी एक्चुअल, अब जुन यसले एक्चुअली कन्ज्युम गरेको जुन पावर हुन्छ अभियसली इट विल बी लेस देन 100 वाट, र 100 वाट भन्दा लेस भयो भने अब के पर्फेक्ट ब्राइटनेस हुन्छ त हुँदैन, लेस ब्राइट हुन्छ। यस्तो बेलामा लेस ब्राइटनेस, कम ब्राइटनेस दियो यसले, गुड, ओके। अब सपोज गर थर्ड केसमा मैले जुन भी सप्लाई त्यसमा दिए, बल्बमा जुन मैले भी सप्लाई दिएँ त्यो भी सप्लाई ग्रेटर देन रेटेड भ्यालु दियो। उसको काम गर्ने क्षमता छ 220 भोल्टमा, तर मैले 220 भोल्ट भन्दा धेरै सप्लाई गरिदिएँ। त यस्तो बेलामा उसले कन्ज्युम गर्न खोजेको जुन एक्चुअल पावर हुन्छ अभियसली 100 वाट भन्दा के भइदिन्छ, ग्रेटर। अब 100 वाट भन्दा यदि ग्रेटर पावर कन्ज्युम गरेर यसको क्यापासिटी छ 100 वाट कन्ज्युम गर्ने, तर भी सप्लाई रेटेड भोल्टेज भन्दा ग्रेटर भइदियो भने 100 वाट भन्दा बढी पावर कन्ज्युम गर्न खोज्छ को मतलब यस्तो बेलामा बल्बको ब्राइटनेस अचानक बढ्छ, तर यसले यो मार खप्न सक्दैन, फ्युज भइदिन्छ बल्ब। त यस्तो बेलामा बल्ब के हुन्छ, इट गेट्स फ्युज्ड। त कहिलेकाहीँ हुन्छ नि हाम्रो घरमा एकदमै हाई भोल्टेज आइदियो भने अचानक ब्राइटनेस बढ्छ अनि त्यसपछि लगत्तै बल्ब पनि के भइदिन्छ, फ्युज भइदिन्छ। त पर्फेक्ट हार्मोनी कुन बेला हुन्छ, जब सप्लाई चाहिँ त्यसको रेटेड भ्यालु को मतलब 220 भोल्टको हुन्छ, पर्फेक्ट ब्राइटनेस छ, त्योभन्दा लेस भइदियो भने लेस ब्राइटनेस, त्योभन्दा ग्रेटर यदि हामीले सप्लाई गरिदियो भने अचानक ब्राइट बढ्छ र त्यही इन्स्ट्यान्टमा चाहिँ के भइदिन्छ, फ्युज भइदिन्छ। त यो मिनिङ थियो एक्चुअल पावर कति कन्ज्युम गर्छ। त हेर त यो भी सप्लाई हामीले जुन रेसियोमा दिन्छौँ त्यही अनुसार त्यसले एक्चुअल पावर चाहिँ के गरेको हुन्छ, कन्ज्युम हुन्छ। ओके डियर स्टुडेन्ट्स, म एक्सपेक्ट गर्छु, म होप गर्छु यति कुरो चाहिँ धेरै हदसम्म सबैको क्लियर भएको होला। अब हामी रेसिस्टेन्स अफ बल्ब कसरी निकाल्ने त्यो हेरौँ अनि त्यसपछि केही क्याल्कुलेसनहरू हामी गर्छौँ। द रेसिस्टेन्स अफ बल्ब, ओके माय डियर स्टुडेन्ट्स, अब हामी रेसिस्टेन्स अफ बल्ब क्याल्कुलेट गर्छौँ। त यहाँ हेडिङ छ रेसिस्टेन्स अफ बल्ब, र बल्बको जुन रेसिस्टेन्स हुन्छ यसको सिम्बलमा आरबी लेख्छु, रेसिस्टेन्स अफ बल्ब यसको सिम्बल भयो आरबी। त ध्यान दिने
कुनै पनि बलको रेसिस्टेन्स निकाल्नु छ भने इट इज अलवेज क्यालकुलेटेड युजिङ द रेटेड भ्याल्युज। यदि रेटेड पावर थाहा छ र रेटेड भोल्टेज थाहा छ भने यसको हेल्पले हामी के गर्न सक्छौँ, बल्बको रेसिस्टेन्स क्यालकुलेट गर्न सक्छौँ। इट इज क्यालकुलेटेड युजिङ रेटेड भ्याल्युज ओन्ली। रेटेड भ्याल्युजको युज गरेर हामी क्यालकुलेट गर्छौँ। यसको लागि ओम्सलाई युज गर्नुपर्ने जरुरत छैन है। त यदि हामीलाई रेटेड भ्याल्युज थाहा छ भने हामी बल्बको रेसिस्टेन्स क्यालकुलेट गर्न सक्छौँ। किन त हेर न, पावरको फर्मुला के हुन्छ, पावर भनेको भी स्क्वायर बाई के हुन्छ, आर। त रेसिस्टेन्सको भ्यालु हामीले के लेख्न सक्छौँ, रेसिस्टेन्स विल बी भी स्क्वायर बाई के लेख्न सकिन्छ, पावर। ओके, अब जे होस् पावरको फर्मुला भी स्क्वायर बाई आर भयो। यसको हेल्पले रेसिस्टेन्स हामीले के निकाल्दियौँ, भी स्क्वायर बाई पावर। तर रेसिस्टेन्स अफ बल्ब यदि निकाल्नु छ भने रेटेड भोल्टेजको स्क्वायर डिभाइडेड बाई रेटेड पावर गरिदेऊ। जुनसुकै बल्बको पनि रेसिस्टेन्स निकाल्न सक्छौँ। बल्ब हामीले पसलबाट किनेर ल्याउँछौँ त त्यहाँ रेटेड भोल्टेज पनि दिया हुन्छ, रेटेड पावर पनि दिइरहेको हुन्छ। त यो फर्मुला त्यो पार्टिकुलर बल्बमा युज गरिदियो भने त्यो बल्बको हामीले के निकाल्न सक्छौँ, रेसिस्टेन्स। त ओके, इक्जाम्पलको लागि 100 वाटको बल्बको रेसिस्टेन्स कति होला र 25 वाटको जुन बल्ब हुन्छ त्यसको रेसिस्टेन्स कति होला, अब हामी त्यो क्यालकुलेट गर्न सक्छौँ। त ओके, त इक्जाम्पलको लागि हेर 100 वाटको बल्ब छ र 220 भोल्टमा काम गर्छ। को मतलब यसको रेटेड पावर कति छ, 100 वाट, रेटेड भोल्टेज कति छ, 220 भोल्ट। त यो 100 वाटको बल्बको रेसिस्टेन्स कति होला, त यो फर्मुलामा हालौँ, भी रेटेडको स्क्वायरको मतलब 220 को स्क्वायर डिभाइडेड बाई रेटेड पावर। त रेटेड पावर कति छ, 100, यो निकाल्यो भने 484 ओम आउँछ। यो याद हुनुपर्छ आफूलाई है माई डियर स्टुडेन्ट। यो भ्यालु सिम्प्लिफाई गर्दाखेरि यति आउँछ। यति कुरो चाहिँ याद राख्ने, हामीलाई अब्जेक्टिभ क्वेसन्समा सोद्धाखेरि प्राय 100 वाटको बल्ब दिइराखेको हुन्छ र हाम्रो कन्ट्रीमा चाहिँ रेटेड भ्यालु भनेको 220 भोल्ट नै हो, हाउस होल्ड सप्लाई। त यो एउटा स्पेसल फिगर हो, यो याद हुनुपर्छ, 484। त्यस्तै रेसिस्टेन्स अफ 25 वाटको कति होला, जस्तै मान एउटा 25 वाटको बल्ब छ र यो 220 भोल्टमा काम गर्ने क्यापेसिटी छ यसको। त रेसिस्टेन्स अफ 25 वाट निकाल्यो भने 220 को स्क्वायर डिभाइडेड बाई 25। त यो गरिदियो भने 1936 ओम आउँछ। यो भ्यालु पनि याद हुनुपर्छ आफूलाई। हामीलाई हेर, एकचोटि अब्जेक्टिभ फिजिक्स पल्टाएर डिफ्रेन्ट अब्जेक्टिभ क्वेसन्सहरू सल्भ गरेर हेर्ने, प्रायः जस्तो क्वेसनमा 100 वाटको बल्ब युज गरे हुन्छ या 25 वाटको युज गरे हुन्छ। अब त्यहाँ यति कुरो सिम्प्लिफाई गर्ने झन्झट नराख्ने, 100 वाटको बल्बको रेसिस्टेन्स भ्यालु युज गर्दाखेरि 484 ओम रहेछ र 25 वाटको के हुँदो रहेछ, 1936 ओम हुन्छ। अगेन एउटा इम्पोर्टेन्ट पोइन्ट हेरौँ, एकदमै नै इम्पोर्टेन्ट पोइन्ट छ। हामीले के पढ्यौँ कि रेसिस्टेन्स अफ बल्ब इज इक्वल्स टु भी रेटेडको स्क्वायर बाई पावर रेटेड हुन्छ। अब एउटा कुरो ध्यान देऊ त, भी रेटेड त यो फिक्स्ड हो, वी नो द्याट भी रेटेड इज 220 भोल्ट, यो होल कन्ट्रीको लागि फिक्स्ड हुन्छ। त यो क्वान्टिटी कन्स्ट्यान्ट छ। त यो कन्स्ट्यान्ट क्वान्टिटीलाई यदि मैले इक्वेसनबाट बाहिर झिकिदिएँ भने रेसिस्टेन्स अफ बल्ब इन्भर्सली प्रोपोर्सनल टु रेटेड पावर आइरहेछ। ओहो, त यसबाट एउटा इम्पोर्टेन्ट कन्सेप्ट डेभलप हुन्छ के, त कुनै पनि बल्बको रेसिस्टेन्स त्यसको जुन रेटेड पावर हुन्छ त्यो रेटेड पावरसित के रहेछ, इन्भर्सली प्रोपोर्सनल। को मतलब जति हाई पावरवाला बल्ब हुन्छ त्यसमा चाहिँ त्यति नै थोरै रेसिस्टेन्स हुन्छ। यहीँबाट हेर न, क्यालकुलेसनले नै देखाइरहेछ। 100 वाट हाई पावरको बल्ब छ, त्यसको रेसिस्टेन्स 484 ओम्सको छ। तर 25 वाटको बल्ब, 25 वाटको बल्ब, यसको रेसिस्टेन्स लो छ। त रेसिस्टेन्स हेर त कति धेरै छ, सरी यसको पावर लो छ। त यसको लो पावर छ भने रेसिस्टेन्स कति आइरहेछ, 1936 ओमको आइरहेछ। को मतलब जति हाई रेटेड बल्ब हुन्छ, हाईली रेटेड बल्ब हुन्छ, त्यसमा त्यति नै एकदमै लो रेसिस्टेन्स हुन्छ। यो इन्भर्सली प्रोपोर्सनलको रिलेसनले सो गर्दैछ। त देयरफोर वी क्यान राइट अ रिलेसन, रेसिस्टेन्स अफ 25 वाट इज ग्रेटर देन रेसिस्टेन्स अफ
60 वाट बल्ब इज ग्रेटर देन रेसिस्टेन्स अफ 100 वाट बल्ब को मतलब जति हाई रेटेड हुन्छ त्यसको लो रेसिस्टेन्स हुन्छ इन्भर्सली प्रोपोर्सनल। यो एउटा इम्पोर्टेन्ट फ्याक्टर हो, हामीले न्युमेरिकल क्वेसन्सहरुमा चाहिँ के गर्छौं युज गर्छौं। होप सबैले यति कुरा चाहिँ बुझेको होला। अब हामीले एक्चुअल पावर बल्बले कति कन्ज्युम गर्यो त हेर, मैले नै अघि एक्जाम्पल देखाएको थिए 220 भोल्टकै सप्लाई यदि पायो भने एक्चुअल त्यसको जे क्यापेसिटी छ त्यति नै पावर यसले कन्ज्युम गर्छ। त्यो भन्दा लेस को सप्लाई छ वा त्यो भन्दा धेरै छ भने अब यसले एक्चुअली कन्ज्युम गर्ने पावर चाहिँ डिफर हुन्छ, फरक पर्छ। तब एक्चुअली पावर कति कन्ज्युम गर्छ त त्यो सबै कुरो डिपेन्ड गर्छ त्यसले कति भोल्टेज पायो त, हामीले कति भोल्टेज त्यसलाई दियौं त्यसको बेसिसमा हामीले एक्चुअल पावर कन्ज्युम्ड बाइ बल्ब हामी लेख्न सक्छौं। ओके, एक्चुअल पावर कन्ज्युम्सन अफ बल्ब, यहाँ हेडिङ छ एक्चुअल पावर कन्ज्युम्सन अफ बल्ब। ओके, एक्चुअल पावर कन्ज्युम्सन अफ बल्ब, बल्बले एक्चुअली कति पावर कन्ज्युम गर्छ त भेरी सिम्पल, त्यसले कति एक्चुअल भोल्टेज पायो। ओके, त पी एक्चुअल कति कन्ज्युम गर्यो त ओके, त अब भी एक्चुअल को स्क्वायर, किनभने पावर भनेको भोल्टेज को स्क्वायर बाइ रेसिस्टेन्स हुन्छ, त भी एक्चुअल को स्क्वायर डिवाइडेड बाइ रेसिस्टेन्स अफ बल्ब, और पावर को फर्मुला आई स्क्वायर आर पनि त हुन्छ, भी स्क्वायर बाइ आर भए जस्तै आई स्क्वायर आर पनि हुन्छ। तब आई को स्क्वायर इन्टु रेसिस्टेन्स अफ बल्ब पनि गर्न सकिन्छ, रेसिस्टेन्स अफ बल्ब पनि गर्न सकिन्छ। तर यो आई भनेको एक्चुअली कति करेन्ट पास भयो त्यो एक्चुअल करेन्ट को स्क्वायर हो। यो फेरि जसरी यहाँ भोल्टेज को स्क्वायर गर्दाखेरि त्यो बल्बले एक्चुअली कति भोल्टेज पायो त त्यो एक्चुअल भोल्टेज को स्क्वायर बाइ रेसिस्टेन्स अफ बल्ब, एक्ज्याक्टली सेम यो एक्चुअल भोल्टेज पाउँदाखेरि त्यो बेला एक्चुअली कति करेन्ट पास भइदियो त्यो बल्बबाट त्यो एक्चुअल करेन्ट को स्क्वायर इन्टु रेसिस्टेन्स अफ बल्ब। यो फन्डा चाहिँ हामी यसमा युज गर्न सक्छौं क्याल्कुलेट गर्नको लागि। त ओके, र यसलाई अब हामी प्र्याक्टिस गर्छौं एउटा न्युमेरिकल क्वेसन्सबाट। ओके, ल क्वेसन यस्तो छ, अ बल्ब 100 वाट 220 volt has V supply of 110 volt। हेर, बल्ब को क्यापेसिटी छ 220 भोल्ट मा काम गर्ने, तर सप्लाई जम्मा मैले कति दिए 110 भोल्ट मात्र दिए। देन फाइन्ड पी एक्चुअल को मतलब अब एक्चुअल पावर यसले कति कन्ज्युम गर्छ निकाल्न भनिदियो। अब एक्चुअल पावर कति कन्ज्युम गर्ला त, तब सोचौं एउटा 100 वाट को बल्ब छ। ओके, म माथि फिगर गरौँ होला यसको। अब कन्डिसन छ यस्तो टाइपको दियो, लेट अस सपोज दिस इज बल्ब, यो एउटा बल्ब भयो ठीक, र यो बल्बमा भी सप्लाई दिएको छ। ल ओके, भी सप्लाई चाहिँ कति छ 110 भोल्ट को मात्र छ, तर यसको रेटेड भ्यालु कति छ 100 वाट एन्ड 220 भोल्ट, यो यसको रेटेड भ्यालु छ। तर अब यसले पाउने भनेको कता 110 भोल्ट मात्र पाउने हो, त के यसले 100 वाट नै पावर कन्ज्युम गर्छ त गर्दैन। त अब यसले एक्चुअली कति पावर कन्ज्युम गर्यो त्यो हामीलाई निकाल्नु पर्ने छ। त भेरी सिम्पल, क्यापेसिटी त यति हो तर पाएको त यति मात्र हो नि, त एक्चुअल पावर कन्ज्युम्ड इज इक्वल्स टु एक्चुअल भोल्टेज कति पायो, त एक्चुअल भोल्टेज त यसले 110 पाइराखेको छ। त ओके, त 110 को स्क्वायर डिवाइडेड बाइ रेसिस्टेन्स अफ बल्ब, र माइ डियर स्टुडेन्ट याद राख अघि मैले भनेको थियो 100 वाट को बल्ब को रेसिस्टेन्स कति हुन्छ, त यो हामीले 484 निकालेका थियौं, र यसलाई डिवाइड गरिदियो भने सायद 25 वाट आउँछ होला। ओके, यसलाई हामीले डिवाइड गरिदियो भने यु विल गेट 25 वाट। ओके, त यहाँबाट कति आउँछ 25 वाट। 100 वाट को बल्ब छ, 110 भोल्ट को सप्लाई भयो भने त्यसले एक्चुअली कन्ज्युम गरेको पावर कति छ त 25 वाट भइदियो। तब ब्राइटनेस कति होला त, यदि मैले 220 भोल्ट सप्लाई गरेको भए 100 वाट कन्ज्युम गर्थ्यो त पर्फेक्ट ब्राइटनेस हुन्थ्यो, तर 1/4 पावर मात्र कन्ज्युम गर्यो। हेर त 100 वाट छ र कन्ज्युम जम्मा कति गरिदियो
25 वाट को मतलब 1/4 पावर मात्र कन्ज्युम गयो। त मैले सुरुमै भनेको थिएँ जति पावर कन्ज्युम हुन्छ त्यही अनुसार ब्राइटनेस पनि एडजस्ट हुन्छ। त ब्राइटनेस विल बी अल्सो 1/4, ब्राइटनेस विल बी अल्सो 1/4 ब्राइटनेस 100 वाट कन्ज्युम हुँदाखेरि जति ब्राइटनेस सो गर्थ्यो त्यसको 1/4 ब्राइटनेस चाहिँ यसले मात्र कन्ज्युम गर्ने भए। ओके ल, अब यति कुरो जानिसकेपछि यसमा जस यो एकदमै सिम्पल कुरो, खासै गाह्रो कुरो पनि हैन। त मैले यहाँ एक्चुअल पावर कति कन्ज्युम गर्यो त्यो निकाल्दिए र यसबाट एउटा कुरो हामीले के क्लियरली पायौं कि ब्राइटनेस अफ द बल्ब इज डाइरेक्टली प्रोपोर्सनल टु एक्चुअल पावर कन्ज्युम्ड बाइ द बल्ब। हेर त एउटा कन्क्लुजन निकाल्न सकिन्छ, कुनै पनि बल्बको ब्राइटनेस केसित डाइरेक्टली प्रोपोर्सनल भयो त। हेरौँ त, ब्राइटनेस अफ द बल्ब इज डाइरेक्टली प्रोपोर्सनल टु एक्चुअल पावर कन्ज्युम्ड बाइ द बल्ब। ओके, एक्चुअल पावर यदि यसको फुल क्यापेसिटीको बराबरको छ भने पर्फेक्ट ब्राइटनेस हुन्छ, तर त्यो अनुसार हाफ मात्र कन्ज्युम भयो भने हाफ ब्राइटनेस, 1/4 कन्ज्युम भयो भने 1/4 ब्राइटनेस हुन्छ। त यति कुरो याद राख माई डियर स्टुडेन्ट, कुनै पनि बल्बको ब्राइटनेस डाइरेक्टली प्रोपोर्सनल टु एक्चुअल पावर कन्ज्युम्ड बाइ के हुन्छ, बल्ब हुन्छ। होप अब अगाडि बढौँ होला। अब यसैमा एउटा इम्पोर्टेन्ट केस म यहाँ सो गर्दैछु। बल्बहरूलाई यदि सिरिजमा जोड दियो भने एउटा बल्बले P1 पावर कन्ज्युम गर्यो, अर्को बल्बले P2 पावर कन्ज्युम गर्यो, अर्कोले P3 एन्ड सो अन। त एनवटा बल्बलाई यदि मैले सिरिजमा जोड दिए भने सबैले मिलेर टोटल पावर कति कन्ज्युम गरे होला, त्यसलाई म सिरिज कम्बिनेसन लेख्छु है। बल्बहरूलाई यदि हामीले सिरिजमा जोड दियौँ भने के हुन्छ, टोटल पावर कन्ज्युम्ड बाइ बल्ब के होला। त पहिला त यो हेर, हामीले के पढ्यौँ, ब्राइटनेस लजिक। हेर म यहाँ लजिकल्ली यसको फर्मुला गेस गर्दैछु। ब्राइटनेस डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ, एक्चुअल। अब ध्यान देऊ, पावरको फर्मुला I² हो र सिरिज कम्बिनेसनमा छ भने यहाँ के लेख्न मिल्छ, I² इन्टु रेसिस्टेन्स अफ बल्ब। हेर त यो एक्चुअल करेन्टको स्क्वायर इन्टु रेसिस्टेन्स अफ द बल्ब भयो। हेर न, ब्राइटनेस इज डाइरेक्टली प्रोपोर्सनल टु पावर एक्चुअल र पावर एक्चुअल भनेको त्यो बल्बबाट एक्चुअली कति करेन्ट पास भयो, त्यो एक्चुअल करेन्टको स्क्वायर इन्टु रेसिस्टेन्स अफ द बल्ब। अब कुरो आयो, यदि सबै बल्ब सिरिजमा छन् भने त एउटा बल्बमा जति करेन्ट पास भएको होला त्यो सँगै भएको अर्कोमा फेरि अर्कोमा पनि त्यो सेम करेन्ट होला। त यो करेन्ट त कन्स्ट्यान्ट भयो। त्यो कन्स्ट्यान्ट क्वान्टिटीले बाहिर झिक्ने बित्तिकै एक्चुअल पावर विल बी डाइरेक्टली प्रोपोर्सनल विथ के हुन्छ, रेसिस्टेन्स अफ द बल्ब। ओके, त ब्राइटनेस डाइरेक्टली प्रोपोर्सनल टु एक्चुअल पावर र एक्चुअल पावर डाइरेक्टली प्रोपोर्सनल टु के भइदियो, रेसिस्टेन्स अफ द बल्ब भइदियो। तर रेसिस्टेन्स अफ द बल्ब जुन हुन्छ रेटेड पावरसितको के रिलेसन हुन्छ, रेसिस्टेन्स अफ द बल्ब र रेटेड पावर जुन हुन्छ इन्भर्सली प्रोपोर्सनल पढ्या हैन। हेर त, रेसिस्टेन्स अफ द बल्ब त्यो बल्बको रेटेड पावरसित के हुन्छ, इन्भर्सली प्रोपोर्सनल। ध्यान दिने, त कुनै पनि बल्बको ब्राइटनेस त्यसको यदि सिरिजमा बल्बहरू छन् भने, ध्यान दिने मैले सिरिज हेडिङ लेखेको छु, त कुनै पनि बल्बको ब्राइटनेस त्यसको रेटेड पावरसित इन्भर्सली प्रोपोर्सनल भइदियो। यो रिलेसनले प्रुभ गर्दैछ। त आफै कमन सेन्स लगाऊ, जुन बल्बको रेटेड पावर धेरै होला त्यसमा लेस ब्राइटनेस होला, इन्भर्सली प्रोपोर्सनल। अब अब्जेक्टिभ क्वेसन बनाइदिन्छ, सिरिज कम्बिनेसनमा 25 वाटको बल्ब छ र अर्को फेरि 100 वाटको बल्ब छ, त कुन बल्बको धेरै ब्राइटनेस हुन्छ त। हेर त, इन्भर्सली प्रोपोर्सनल टु पावर छ, इन्भर्सली प्रोपोर्सनल टु रेटेड पावर छ। त 100 वाटको बल्बको पावर भन्दा 100 वाटको बल्बको ब्राइटनेस भन्दा 25 वाटको बल्बको धेरै ब्राइटनेस हुन्छ सिरिज कम्बिनेसनमा, इन्भर्सली प्रोपोर्सनल। त मोर रेटेड लेस ब्राइटनेस। हेर त, मोर रेटेड लेस ब्राइटनेस हुने भए यो कुन कम्बिनेसनमा, सिरिज कम्बिनेसनमा। म पटक पटक रिपिट गरी भन्दैछु, सिरिजको केसमा जति हाइली रेटेड बल्ब हुन्छ त्यसको कम ब्राइटनेस हुन्छ। त अब यिनीहरूको मर्यादा क्रम हामी लेख्न सक्छौँ। यदि सिरिज कम्बिनेसनमा छ भने 25 वाटको बल्ब छ, 60 वाटको बल्ब छ र 100 वाटको बल्ब छ भने सबभन्दा धेरै ब्राइटनेस कसको होला, जसको लेस रेटेड भ्यालु हुन्छ त्यसमा बढी ब्राइटनेस हुन्छ। त देयरफोर ब्राइटनेस अफ 25
watt will be greater than brightness of 60 watt will be greater than brightness of 100 watt. त सबभन्दा कम ब्राइटनेस कसले सो गर्छ 100 वाट को. ओके, यो चाहिँ सिरिज कम्बिनेसन को एउटा स्पेशल फिचर देखियो. अब यसैमा बेस्ट हामी के गर्छौं, केही अब्जेक्टिभ क्वेशन्सहरु सल्भ गर्छौं. तर त्यो अब्जेक्टिभ क्वेशनमा जानु भन्दा पहिला म यहाँ एउटा फर्मुला लेख्दै छु. यो फर्मुला आफूले याद राख्ने हेर. सपोज गर अ नम्बर अफ बल्बलाई सिरिजमा जोडेको छ, n वटा बल्ब हुन सक्छ. प्रायः जसो हामीले एक्जाम्पलको फर्ममा लिँदाखेरि 3टा बल्ब मात्र लिन्छौं, किनभने हामीलाई धेरै क्वेशन सोध्यो भने 3टा बल्बसम्मको हुन्छ, 3टा भन्दा बढी बल्ब राखेर सोध्दैन. अब सपोज गरौँ n वटा बल्ब छ, यिनीहरू चाहिँ केमा छ, सिरिजमा जोडेको छ. को मतलब यस्तो टाइपको, इफ फर्स्ट बल्ब छ, ओके, फर्स्ट बल्ब को रेटेड भ्यालु R1 छ, सेकेन्ड बल्ब को रेटेड भ्यालु R2 छ, थर्ड बल्ब को रेटेड भ्यालु R3 छ. यो सबै रेटेड भोल्टेज हो. V रेटेड अफ फर्स्ट बल्ब, V रेटेड अफ सेकेन्ड बल्ब, V रेटेड अफ थर्ड बल्ब, डट डट एन्ड दिस, यो सबै इक्वल छ. र यो भनेको V सप्लाई सित इक्वल छ. यो केसित, V सप्लाई सित इक्वल छ. ओके, इच बल्बमा रेटेड भोल्टेज जति दिएको छ, इच बल्बमा जति रेटेड भोल्टेज दिएको छ, ठ्याक्क त्यही बराबरको V सप्लाई यदि मैले युज गर्दिए भने यस्तो बेलामा यिनीहरूको जुन टोटल पावर हुन्छ नि, P टोटल, डाइरेक्ट यो फर्मुला युज गरिदिने. म यहाँ प्रुफ गरिराखेको छैन, प्रुफ पनि 1-2 स्टेपमै हुन्छ, तर टाइम किन लस गर्ने प्रुफ गरेर. त 1/P टोटल भनेको 1/P1 प्लस 1/P2 प्लस 1/P3 रेसिप्रोकल एडिसन हुँदो रहेछ पावरमा. के हुँदो रहेछ, पावरमा रेसिप्रोकल एडिसन हुँदो रहेछ. ओके, क्लियर छ. अब एउटा न्युमेरिकल प्रब्लम हेरौँ. एकदमै जल्दो क्वेशन छ, एकदमै कमन र फेमस क्वेशन छ. यो क्वेशनमा यो फन्डा युज गरेर हेरौँ. म एक्चुअल प्रोसेसबाट पनि सल्भ गरिदिन्छु र यो फर्मुला युज गरेर डाइरेक्ट सर्टकट ट्रिक पनि युज गरिदिन्छु. र पहिला त म ट्रिकैबाट एन्सर निकालिदिन्छु, तर एक्चुअल कन्सेप्ट के छ त्यो पनि हेर्नुपर्ने छ. जस्तै मैले एउटा सर्किट लिएँ, 2टा बल्ब छ. दिस इज फर्स्ट बल्ब एन्ड दिस इज द सेकेन्ड बल्ब. ओके, यो फर्स्ट बल्ब हो, यो सेकेन्ड बल्ब हो. यो 2टा बल्बलाई मैले एउटा सप्लाईसित जोडेँ. ओके, दिस इज सप्लाई र V सप्लाई कति छ त. ओके, V सप्लाई इज 220 भोल्ट. अब यिनीहरूको रेटेड भ्यालुमा दिन्छु, तर रेटेड यसको कति होला 220, यसको पनि कति होला 220 नै होला. तर यो 25 वाटको बल्ब हो र 220 भोल्ट यसको रेटेड भोल्टेज हो. यो चाहिँ 100 वाटको बल्ब हो र 220 भोल्ट चाहिँ यसको के हो, रेटेड भोल्टेज हो. अब यो बल्बले कति पावर कन्ज्युम गर्यो र यो बल्बले कति पावर कन्ज्युम गर्यो, टोटल पावर निकाल्नु पर्ने छ सम. त सिम्पली लजिकली सोच त, यसको रेटेड भोल्टेज 220 छ, यसको पनि कति छ 220 छ, र सप्लाई पनि कति छ 220 र सबै सिरिजमा छ. त यी 2टा बल्बले मिलेर टोटल पावर कति कन्ज्युम गर्ला त भेरी सिम्पल. त अब सिरिजमा छ र कन्डिसन अहिकै फुलफिल भइरहेछ, त हामी के लेख्न सक्छौँ, 1/P टोटल इज इक्वल्स टु 1/P1 प्लस 1/P2 मा सपोज गर्न सक्छु यो फर्मुला. त 1/P टोटल इक्वल्स टु 1/P1 को मतलब यो कति हुन्छ 1/25 प्लस कति भयो 1/100. र यहाँबाट निकाल्दाखेरि कति आउँछ होला एलसीएम. मलाई लाग्छ माई डियर स्टुडेन्ट्सहरू एकदम स्मार्ट होला एलसीएम लिएर निकाल्नको लागि. यो जो सल्भ गरे भने P टोटल चाहिँ कति आउँछ 20 वाट आउँछ. यहाँबाट सल्भ गर, एलसीएम ल्याऊ 100 आउँछ, सल्भ गर्यो भने P टोटल चाहिँ कति आउँछ 20 वाट. त ध्यान दिने, यो फर्मुला किन युज गरेको यहाँनिर, यस कारणले युज गरेको हो कि यिनीहरूको रेटेड भोल्टेजहरू V सप्लाईसित के छ इक्वल छ, त्यसैले यो फर्मुला युज गरेको. अब तिमीलाई मन छ कि होइन सर, म एक्चुअल प्रोसेस के हो त्यो प्रोसेसबाट सल्भ गर्न चाहन्छु. त हेर, एक्चुअल प्रोसेसबाट म यसले कति कन्ज्युम गर्यो त्यो पावर निकाल्छु, यसले कति कन्ज्युम गर्यो होला त्यो पावर निकाल्छु, अनि इन्डिभिजुअलको निकालेर फेरि म के गरिदिन्छु जोडिदिन्छु. त ओके, यो सर्टकट ट्रिकबाट यसरी सल्भ भयो. आई अगेन रिपिट द पोइन्ट, यो ट्रिक तब मात्र एप्लिकेबल छ यो फर्मुला जब यिनीहरूको रेटेड भोल्टेज V सप्लाईसित इक्वल छ. तर यदि यहाँको भोल्टेज 220 भन्दा बढी छ या थोरै छ भने फेरि त्यो 1 रेसिप्रोकल एडिसन वाला फर्मुला युज गर्ने गल्ती नगर्ने. यो यदि 240 भोल्ट गरिदियो या 484
85 भोल्ट यस्तो केही राखिदियो भने अब त्यो फर्मुला चाहिँ एप्लिकेबल छैन। त्यसो भए त्यस्तो बेलामा कुन फर्मुला युज गर्ने त अब म जुन कन्सेप्ट वाइज सल्भ गर्छु यो कन्सेप्ट अनुसार सल्भ गर्नुपर्छ। ओके, त यस्तो बेलामा पहिला त यो हेर, रेसिस्टेन्स अफ द बल्बको रेसियो के होला? रेसिस्टेन्स अफ द बल्ब त हामीले के पढेका थियौँ? रेसिस्टेन्स अफ बल्ब इज इन्भर्सली प्रोपोर्सनल टु रेटेड पावर हुन्छ। ओके, रेसिस्टेन्स अफ द बल्ब इज इन्भर्सली प्रोपोर्सनल टु रेटेड पावर। त अब मलाई यो दुईटाको रेसिस्टेन्सको रेसियो निकाल्छु, पहिला यसको र यसको रेसियो निकाल्छु। त्यो रेसिस्टेन्स अफ बल्ब 1 भनेको मैले R1 माने, रेसिस्टेन्स अफ बल्ब 2 भनेको मैले कति मानिदिएँ? R2 माने, र यो रेसिस्टेन्स यिनीहरूको रेटेड पावरसित इन्भर्सली प्रोपोर्सनल हुन्छ, जुन सुरुमै हामीले प्रुफ गरेका थियौँ। त यो कति होला? 100 डिभाइडेड बाई, हेर त, यो बल्बको पावर र यो बल्बको पावरको इन्भर्सली प्रोपोर्सनलमा आउँछ। त 100 डिभाइडेड बाई कति भयो? 25 को मतलब 4:1 आइदियो। कति आइदियो? 4:1। अब रेसिस्टेन्स अफ बल्ब यदि 4:1 हो भने हामीलाई थाहा छ ओम्स लबाट V = IR फर्मुला हुन्छ, र सिरिज कम्बिनेसनमा छ भने करेन्ट के हुन्छ? कन्स्ट्यान्ट। त भोल्टेज डाइरेक्टली प्रोपोर्सनल टु रेसिस्टेन्स हुन्छ, भोल्टेज डाइरेक्टली प्रोपोर्सनल टु रेसिस्टेन्स हुन्छ। त यसमा आउने भोल्टेज यसको रेसिस्टेन्ससित डाइरेक्टली प्रोपोर्सनल, त यसमा आउने भोल्टेज यसको रेसिस्टेन्ससित डाइरेक्टली प्रोपोर्सनल। त मानौ यसमा आएको भोल्टेज एक्चुअल भोल्टेज अब कति छ? V1। यसमा आएको एक्चुअल भोल्टेज हेर न, यो 220 भोल्ट छ। त भोल्टेज त डिभाइड हुन्छ नि, त डिभाइड भयो भने यसले 220 पाउँदैन, यसले पनि 220 पाउँदैन, तर यो दुईटाको सम चाहिँ कति भइदिन्छ? 220। यसको क्यापेसिटी छ 220, तर सिरिजमा भएको कारणले गर्दा यो होल सर्किटको भोल्टेज जुन 220 छ यही नै 2 पार्टमा डिभाइड भइदिन्छ। त एउटामा डिभाइड भएर कति आयो? V1, अर्कोमा डिभाइड भएर कति आयो? V2, र भोल्टेज डाइरेक्टली प्रोपोर्सनल टु रेसिस्टेन्स हो। तिनीहरूको रेसिस्टेन्सको रेसियो जे होला यिनीहरूले पाएको भोल्टेज ड्रपको रेसियो पनि त्यही होला। त V1 डिभाइडेड बाई V2 को रेसियो रेसिस्टेन्सको रेसियो को मतलब R1 बाई R2 सित इक्वल को मतलब 4:1 आइदियो। ओके, यो फर्म आइसकेपछि अब हामी V1 र V2 इजिली निकाल्न सक्छौँ। त यसले एक्चुअली कन्ज्युम गरेको भोल्टेज V1 छ। त V1 कति होला हेर, मैले यदि मेरो पहिलाको क्लासेसहरू हेरेको छ भने यसको ट्रिक हामीले के युज गरेका थियौँ? यसको रेसियो 4:1 हो। त हेर, त V1 निकाल्नु छ, त V1 को ठाउँमा कसलाई देख्यो? 4 लाई, त सिधा 4 लेखिदिने यहाँ। यो सर्टकट ट्रिक हो क्याल्कुलेट गर्ने। V1 को ठाउँमा यहाँ 4 देखियो, त V1 भोल्टेज कति होला त्यो निकाल्नु छ भने यहाँ 4 देखियो, त डाइरेक्ट 4 लेखिदिने। अनि डिनोमिनेटरमा यो दुईटाको समले डिभाइड गर्ने, त 4 + 1 कति हुन्छ? 5। ओके, इन्टु होल सर्किटको भोल्टेजले मल्टिप्लाई गर्ने। त होल सर्किटको भोल्टेज कति छ? 220 भोल्ट। होल सर्किटको भोल्टेज कति भइदियो? 220 भोल्ट भयो। त यहाँनिर हामीले 220 ले मल्टिप्लाई गर्यौँ र यो भ्यालु निकाल्यो भने कति आउला? ओके, 5 × 5। ओके, यो निकाल्यो भने मलाई जहाँसम्म लाग्छ सायद 176 भोल्ट आउँछ। ओके, यति नै आउँछ, 176 भोल्ट। त यसले कति पायो? 176 भोल्ट। हेर त, यसको क्यापेसिटी छ 220 भोल्टमा काम गर्ने, तर पायो जम्मा 176 भोल्ट पायो। त अब के 25 वाटकै ब्राइटनेस यसले दिन्छ त? त्योभन्दा अलिक कम ब्राइटनेस देला। त V2 को भोल्टेज कति होला? त त्यही ट्रिक हेर, V2 छ, त यहाँ V2 को ठाउँमा ओके V2 को ठाउँमा V2 छ, V2 तल छ, त V2 को ठाउँमा यहाँ कति छ? 1 छ। V2 को ठाउँमा कति छ? 1। त मैले यहाँ के लेखेँ? 1। अनि डिभाइडेड बाई यो दुईटाको सम, त यो दुईटाको सम कति भइदियो? 5 × 220 गर्न सकिन्छ। त ओके, त यो भ्यालु निकाल्दाखेरि कति आउँछ होला? हेरौँ, म यो 5 ले 220 लाई यदि हामीले गर्यो भने सायद 44 आउँछ होला। ओके, 44 भोल्ट। त अब यसले एक्चुअली कति भोल्टेज पायो? त यसले पाएको भोल्टेज छ 176 भोल्ट। यसले एक्चुअली कति भोल्टेज पायो? त यसले 44 भोल्ट पायो। त ओके, अब एक्चुअल भोल्टेज कति पायो त्यो हामीले निकालिसकेपछि अब एक्चुअली यिनीहरूले कति कति पावर कन्ज्युम गर्यो होला नि त? त भेरी सिम्पल, एक्चुअल भोल्टेज थाहा छ र यी दुईटै बल्बको रेसिस्टेन्स पनि हामीलाई थाहा छ। तिनीहरूले एक्चुअली कति कति कन्ज्युम गरेका होला नि त? त अब हेर, यसले कन्ज्युम गरेको एक्चुअल पावर यदि P1 हो भने यसको एक्चुअल भोल्टेजको स्क्वायर डिभाइडेड बाई रेसिस्टेन्स अफ फर्स्ट बल्ब, त यो कति हुन्छ? 176 को स्क्वायर बाई 25 वाट वालाको, त ओके, त 1936 रेसिस्टेन्स हुन्छ।
ओके, त यो निकाल्यो भने सायद 16 वाट आउँछ होला, मलाई जहाँसम्म लाग्छ यो निकाल्यो भने ओके 16 वाट नै आउँछ, दिस विल बी 16 वाट। अब यसले एक्चुअली कति पावर कन्ज्युम गर्यो, यदि यसले P2 पावर कन्ज्युम गर्यो भने यसको एक्चुअली पाएको भोल्टेज त 44 छ, त यहाँ कति हुन्छ 44 को स्क्वायर डिभाइडेड बाई 100 वाट वालाको रेसिस्टेन्स, त यो 484 हुन्छ, उसले 4 वाट कन्ज्युम गर्छ। त ओके, त यसले 16 वाट कन्ज्युम गर्यो, यसले कति वाट कन्ज्युम गर्यो 4 वाट, त टोटल पावर कति कन्ज्युम गर्यो त हेर एक्चुअल। अब यदि एक्चुअल पावर कन्ज्युम्सन यिनीहरूको थाहा छ भने यो दुईटैले मिलेर कति कन्ज्युम गर्यो त 16 वाट प्लस 4 वाट जोड्दाखेरि 20 वाट आयो, र अघि पनि हामीले सर्टकट ट्रिकवाला फर्मुला युज गर्दाखेरि कति निकाल्यौँ 20 वाट नै निकाल्यौँ। ओके माई डियर स्टुडेन्ट्स, म नेक्स्ट क्लासमा अझ यसको केही न्युमेरिकल्सहरू सल्भ गर्छु र प्यारलल कम्बिनेसनमा पावरको कस्तो एडिसन हुन्छ त्यसको बारेमा म भन्छु डिटेलमा, र त्यसको पनि केही न्युमेरिकल्सहरू। होप यो भिडियोबाट चाहिँ सबैले केही न केही आइडिया पाउँछ, केही गाइडेन्स पाउँछ यदि कन्सेप्टमा केही आफूलाई कन्फ्युजन छ भने। र माई डियर स्टुडेन्ट्स, जीएस अनलाइन फिजिक्स अब फेरि ट्युन हुँदैछ, यस्तो भिडियोहरू म सकभर कोसिस गर्छु रेगुलर वेमा अपलोड गर्ने, र यो पछिल्लो 3-4 मन्थदेखि मैले अपलोड गर्न सकिरहेको थिएन नेमको क्लासको कारणले गर्दा, दिनभरि क्लास हुन्थ्यो, म क्लासमा बिजी हुन्थेँ। अब केही फ्री पाएको छु आफ्नो कोर्स सकेर, र म यो रेगुलर भिडियोहरू चाहिँ अपलोड गर्नेछु। एन्ड डु लाइक एन्ड सब्सक्राइब द जीएस अनलाइन फिजिक्स। आजलाई यति गरौँ।